ठुलो ठुलो राज गर्ने र अझ यिनलाई भोट दिनु भनेको आफ्नी आमाको साँच्चै रगत खानु बराबर हो। त्यहाँभन्दा म अरू केही गर्न सक्दिनँ। अनि आउँछन् सट्ट 12-5 बजेपछि घर अफिस सकिन्छ। अनि बजारमा सबभन्दा ठुलो जुन रेस्टुरेन्ट छ 3 स्टार, त्यसैमा बस्ने, स्विजरल्यान्डमा बसेको होस्टीसँग चुस्स होस्टी खाने, नेपालको लोकल मदिरा नष्ट गर्ने, जबसम्म यो देशको यस्तो कानुन खारेज गरिँदैन तबसम्म यो देशमा रोजगारी हुँदैन। हामी एकपटक चाहन्छौँ विदेशबाट 2 अर्बको रक्सी आएको छ यो वर्ष मात्रै। विदेशबाट आएको कि त रक्सी खान पुरै बन्द गर्नुहोस् यो देशमा। यदि मदिरा खान छुट छ भने विदेशी मदिरा 100% बन्द गर्ने, नेपालको मदिरा खुला देशमा पाउने कानुन हामीले यो देशमा बनाउनुपर्छ। बल्ल रोजगारी सिर्जना हुन्छ। तिनको हत्या गरेर, तिनको हिंसा गरेर, तिनीहरूलाई मारेर अहिले 2 जना सँगै गाला जोडेर आउँदैछन्, ल है हामीलाई भोट देऊ। यति गर्दाखेरि पनि काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नु, अझै जनताले यिनीहरूलाई भोट हाल्नु भनेको यो देश बर्बादतिर धकेल्नु बाहेक अर्को केही पनि होइन। ल भन्नुहोस् त, प्रचण्डको छोरा मरे, बाबुरामको, रामबहादुर थापा बादलको, कृष्णबहादुर महराज्यूको, कसैको छोराछोरी मरे? सिर्फ चौधरीको, मगरको, थारूहरूको, गाउँका दुखी र गरिबका छोराछोरी मारेर आफ्ना छोराछोरीलाई। र अर्को एउटा कुरा, भ्रष्टाचार गर्नु, आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँडेका छन् अध्यक्ष। आजसम्म नेपालमा कुनै पनि पार्टीको नेता एकजना हिँडेका छ? कसैले कसम खाएको छ? अझ अस्ति त चोर केका लागि मारेको, रोल्पाको मगरका छोराछोरी केका लागि मारेको? आज जवाब दिनुहोस्। शेरबहादुर देउवाले पनि जवाब दिनुपर्छ, प्रचण्डज्यूले पनि जवाब दिनुपर्छ। आज दाङका चौधरीका छोराछोरी किन मारेको र केका लागि मारेको? हेर्नुहोस् त, नेपालका ढुङ्गा र बालुवा बेच्ने मान्छे के अरे अहिले तस्कर, त्यही त एउटा मिडियाले लेख्ने, पैसा नपाएपछि तस्कर। अनि भारतबाट आएको मार्बल बेच्ने चाहिँ व्यापारी। कस्तो देश र कस्तो कानुन बनाएको छौँ भन्ने लाग्दैन कहिलेकाहीँ। कोही तपाईँको अल्पत्र परे, कोही आज पनि जीवन गोली लागेर, आफ्नो शरीरमा गोली लगेर हिँडिराखेका छन्। अनि आफ्ना छोराछोरी अमेरिकन साम्राज्यवाद भने, अनि आफ्ना छोराछोरीलाई अमेरिका पढाइरहेछन्। देख्नुभएको छ अहिलेकी शिक्षा मन्त्री देवेन्द्र पौडेलको छोरी अमेरिकन साम्राज्यवादको ठाउँमा पढिरहेकी छन्। यी माओवादीले जवाब दिनुपर्छ यसको। गठबन्धन कि भटबन्धन आछ अरे आजबेल बजारमा, जे गरे पनि उनले गठबन्धन गर्यो, देश लुट्यो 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 लुट्यो। अनि हाम्रा कार्यकर्ता जोड्ने अनि भोट ल्याउने। यदि हिम्मत र दम छ भने, यदि हिम्मत र दम छ भने गठबन्धनलाई मेरो ठुलो चुनौती हो, साराका सारा गठबन्धन गर, तर विदेशमा रहेका 80 लाख नेपालीलाई भोट हाल्ने अधिकार देऊ। तिमीहरूको जमानत जफत प्रदान गर्छ। हिम्मत छ, कम छ। चुनावमा 1 रुपियाँ पैसा खर्च नगरेर डिजिटल सिस्टमबाट भोट हालौँ। ल, हरेक नागरिकलाई भोट हाल्ने अधिकारबाट वञ्चित नगरौँ। ल, अहिले निर्वाचन आयोगले नयाँ कुरो निकाल्यो अस्ति के, निर्वाचन आउनभन्दा झन्डै 2 महिना अगाडिबाट मतदातालाई भोटै हाल्न नदिने। कोही मान्छे विदेश गएर आएको छ भने त्यसलाई पनि भोट हाल्न नदिने। ए बाबा, यसो किन गरेको? यसो गरौँ न त, सबै तपाईँको उ गरौँ, त्यो भन्छ नि लुडो खेलौँ के। भोलि जित्यो भने त्यही हुने हो, केही हुनेवाला होइन। केपी शर्मा ओलीले जित्नु भएको थियो, बिचरा पार्टी फुटाएर अर्को प्रधानमन्त्री बनिदियो। बरु के गरौँ भने यत्रो चुनावी खर्च गर्नुभन्दा कटन गरेर लुडो खेल्ने। छक्का आयो भने प्रचण्ड, चौका आयो भने शेरबहादुर देउवा, तिर्गी आयो भने नेपाल गर्नु भइगयो। किन चाहियो? चुनाव गरेर खर्च गर्नुपर्ने आवश्यकता ठान्दैनौँ यदि त्यही व्यवस्था हो भने। अब हामीले हेर्नुहोस्, हिजो के गरे यिनीहरूले। एकछिन सोच्नुहोस् त, माओवादीका कार्यकर्ताहरू, एकछिन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू सोच्नुहोस् त। 2052 साल, 2056 साल, 2058 साललाई एकछिन केलाउनुहोस् न। 56, 57, 52, 58मा झन्डै नेपाली काङ्ग्रेसको मात्रै सरकार छ यो देशमा। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ, किशनजी प्रधानमन्त्री बन्नुभएको छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको छ। अनि त्यो युद्धकालभरि पुराका पुरा काङ्ग्रेसको मान्छे प्रधानमन्त्री, सरकार, जङ्गलमा माओवादी। अनि शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका। अनि बिचरा प्रचण्ड पनि टाउको मूल्य तोकेको हिँड्दै गर्दा शेरबहादुर देउवालाई यसो छक्का चुक्का गरौँ भनेर यता शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेका, उता माओवादीले काङ्ग्रेसका कार्यकर्ताको घाँटी रेचेका।
अवस्था यही थियो है यो देशमा। झन्डै 1000 भन्दा बढी कांग्रेस कार्यकर्ता मारिएका छन्। अनि अर्को एउटा गतिलो काम गरे, के गरे? नेपाल प्रहरीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा, सिपाहीमा जागिर खानेको हुन्छ गरिब सर्वहाराको छोरा। टक्क केका लागि? छोरीलाई मिठो खुवाउला, मसिनो खुवाउला र उचित शिक्षा दिउँला, श्रीमतीको 1 सरो कपडा ढाकौँला भनेर सेनामा जागिर खाएको प्रहरी आर्मीहरू, यतापट्टिबाट रोल्पा रुकुमतिरका ती मगर दाजुभाइहरू, यहाँका चौधरी दाजुभाइहरू बिचारा सुन्दर सपना देखेर अलिकति भयो भने केटाकेटीहरूको र आफ्ना बाउला बाउआजेलाई बाउआमालाई पालौँला, अलिकति यही देशमा रोजगारी सिर्जना गरौँला भनेर माओवादी भएका 2 जना गरिबका छोराछोरीहरू एक अर्कासँग लडाएर मारेर तिनको हत्या गरेर तिनको हिंसा गरेर तिनीहरूलाई मारेर अहिले 2 जना सँगै गाला जोडेर आउँदैछन्, ल है हामीलाई भोट देऊ। यति गर्दाखेरि पनि कांग्रेसले माओवादीलाई भोट हाल्नु, माओवादीले कांग्रेसलाई भोट हाल्नु, अझै जनताले यिनीहरूलाई भोट हाल्नु भनेको यो देश बर्बादतिर धकेल्नु बाहेक अर्को केही पनि होइन। ल भन्नुहोस् त केका लागि मारेको? रोल्पाको मगरका छोराछोरी केका लागि मारेको? आज जवाब दिनुस्। शेरबहादुर देउवाले पनि जवाब दिनुपर्छ, प्रचण्डज्यूले पनि जवाब दिनुपर्छ। आज दाङका चौधरीका छोराछोरी किन मारेको र केका लागि मारेको? हेर्नुहोस् त बिचारा के भने पहिला गाउँका गरिबका छोराछोरीहरू पढ्न हुँदैन, यो त गुर्जुवा शिक्षा हो भनेर बन्द गर्न लगाए। अनि गाउँका 12-13 वर्षका बच्चालाई काँधमा बन्दुक बोकाएर लड्न पठाए, बीचमा कोही मरे, कोही तपाईको अलपत्र परे, कोही आज पनि जीवन गोली लागेर आफ्नो शरीरमा गोली लगेर हिँडिराखेका छन्। अनि आफ्ना छोराछोरी अमेरिकन साम्राज्यवाद भने अनि आफ्ना छोराछोरीलाई अमेरिका पढाइरहेछन्। बुझ्नुभएको छ? अहिलेकी शिक्षा मन्त्री देवेन्द्र पौडेलको छोरी अमेरिकन साम्राज्यवादको ठाउँमा पढिरहेकी छन्। यी माओवादीले जवाब दिनुपर्छ यसको। हामी किन पढिनन् भन्दैनौँ, तर हिजो दूर दराजका गरिबका छोराछोरी मेरै 3 जना साथीलाई प्रचण्डले हत्या गरेका छन्। गरिबको सर्वहाराको छोरा साम्राज्यवाद भन्दै बन्दुक बोकाएर मार्ने, आफ्ना छोराछोरी अमेरिका पढाउने, यिनीहरूको अझै पनि भोट हाल्नु भनेको संसारको उत्कृष्ट दास भनेको तपाईहरू हो भनेर म तपाईँलाई उद्घोष गर्छु। दास यही हो साम्राज्यवादी प्रवृत्ति। ल मलाई भनिदिनुहोस् एउटा कुरा, जनयुद्ध कालभरि यो युद्ध कालभरि प्रचण्डको छोरा मरे, बाबुरामको, रामबहादुर थापा बादलको, कृष्णबहादुर महराज्यूको कसैको छोराछोरी मरे? मरे सिर्फ चौधरीको, मगरको, थारूहरूको, गाउँका दुखी र गरिबका छोराछोरी मारेर आफ्ना छोराछोरीलाई ठुलो ठुलो राज गर्ने र अझै यिनलाई भोट दिनु भनेको आफ्नी आमाको साँच्चै रगत खानु बराबर हो। त्यहाँभन्दा म अरू केही अब आउने चुनावमा तपाईँ सबैलाई मेरो हार्दिक अपिल छ, हार्दिक अनुरोध छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले 3वटा मुद्दा अगाडि बढाएका छौँ। हिजो कलले के गरेर छोडिदिनुहोस्, यिनीहरूलाई एकपटक सत्ताबाट बाहिर निकाल्नुहोस्, यो देश सुधार्न सकिन्छ। मुलुक बेचेको बेचाइ गर्ने 5 अर्ब भन्दा बढी त बजेट छ तुलसीपुरमा 5 अर्ब भन्दा बढी बजेट छ। आजसम्म कतिजना मान्छेले निशुल्क शिक्षा पायो? कतिजना मान्छेले निशुल्क स्वास्थ्य पायो? अब राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा उद्घोष गर्न चाहन्छु, यस पटकको मेयर हाम्रो पार्टीलाई जिताउनु भयो भने 1 क्लासदेखि 12 क्लाससम्म तुलसीपुर नगरपालिकाका कुनै पनि गरिब दुखीका छोराछोरीहरूले निशुल्क उच्च स्तरीयको गुणस्तरीय शिक्षा हामी प्रदान गर्नेछौँ। यसका लागि 1 पैसा अब भन्नु होला त्यो पैसा कहाँबाट ल्यायो भन्दाखेरि झन्डै 1.5 अर्ब भन्दा बढीको यिनीहरूको मोज मस्ती खर्च छ। झन्डै यिनीहरूको 47-40 करोड बराबरको बेरुजु हुने गर्छ प्रत्येक वर्ष। त्यो पैसालाई कम गर्छौँ, मोज मस्ती खर्च कम गर्छौँ। यहाँको मेयरले महँगा महँगा गाडी चढ्दैन, हुँदै नभएका तपाईँको कतै नभएका तपाईँको पेट्रोल र डिजलको खर्च पेश गर्दैन। यहाँको मेयरलाई हामी उनलाई लोकल गाडी चलाउँछौँ, यहाँ गाडी खरिद गर्न दिँदैनौँ। यदि छ भने पुरानो गाडी चलोस्, हामी खर्च कम गरेर स्वास्थ्य र शिक्षा निशुल्क गर्छौँ। त्यसका लागि अब भोट हाल्नुहोस्। अब मलाई एउटा अर्को कुरा भनिदिनुहोस्, आउने चुनावमा तपाईँले भोट हालेर अब कति वर्ष शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्ने भने यो देश बन्ला मलाई भनिदिनु। ल होइन, मलाई अरू केही चाहिएन, म काङ्ग्रेसको विरोधी होइन है। काङ्ग्रेसको एउटा कोही कार्यकर्ता यही आमसभामा हुनुहुन्छ भने मलाई लेखेर दिनुहोस्। ल म यहाँ कपी र डट पनि यहीँ छ। साँच्चै म रुखमा भोट हाल्छु भने
यसमा लेखेर दिनुस् के अबको कति वर्ष कति पटक शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने देश बन्ने हो, कति पटक तपाईको प्रचण्डजी प्रधानमन्त्री बन्यो भने यो देश बन्ने हो, कति पटक माकुने प्रधानमन्त्री बन्नुभयो भने यो देश बन्ने हो, कति पटक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बनेपछि यो देश बन्ने हो, लेखेर दिनुस्। हामी तपाईकै पार्टीलाई भोट हालौँ। जब देश नै बन्दैन, मुलुक प्रत्येक वर्ष धराशयी हुन्छ। अस्ति तपाईलाई याद छ 2078-77 सालको सुरुवातमा पेट्रोलको मूल्य 98 रुपियाँ थियो। आज कति छ? कति छ रे? कति? अब यत्रो महँगी हुँदाखेरि पनि पेट्रोलको मूल्य बढ्यो भने हरेक सामानको मूल्य बढ्छ। अझ तिनलाई भोट हाल। 2062 सालमा नेपालको ऋण कति थियो? 29 अर्ब। जब हाम्रो 2059 सालमा 62 सालमा राजाले छोडेर जाँदाखेरि 29 अर्ब नेपालको ऋण थियो। आज ऋण कति छ थाहा छ? 17 खर्ब। 8 खर्ब त संहितामा खर्च गरेको छ। अझ अब हाम्रो हालत यस्तै यदि हुने हो भने अबको 6 देखि 7 महिनापछि श्रीलङ्काको जस्तो हालत हुन्छ। तपाईसँग पैसाको यत्रो बिटो हुन्छ तर त्यो बिटोले 1 किलो टमाटर किन्न नि पुग्दैन। अनि के गर्ने? अनि लाल सलाम भन्ने अनि जाने लाल सलाम भन्ने टमाटर आउँदैन हजुर। के गर्नु? यो देशको हालत बर्बाद भएको छ। यो देशको हालत बर्बाद हुनुको पछाडिको कारण नेता मात्रै छैन, यसको पछाडिको कारण तपाईँ हामी पनि दोषी हो। हामीले अपराधीलाई चुनाव जिताउँछौँ, हामीले भ्रष्टाचारीलाई चुनाव जिताउँछौँ। जीवनमा एक पटक सदाचारीलाई चुनाव जिताउनुहोस् र हेर्नुहोस्। र अर्को जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, यहाँबाट लड्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि उम्मेदवारले उम्मेदवारी दिनभन्दा पहिला मन्दिर जाने, मस्जिद जाने, गुम्बामा जाने, आफ्नो धर्मका तपाईको पूजा गर्ने स्थलमा जाने र कसम खाने, भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर भनेर कसम खाएपछि मात्रै उम्मेदवारी दर्ता गर्ने म यो तपाईलाई उद्देश्य। अर्को कुरा, उम्मेदवारी दिँदै साथमा तपाईको राजीनामा पत्र पनि लिएर जाने। राजीनामा पत्र लिएर जाने। तपाईले यदि भोलि जनताको हितमा यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले काम गरेर चुनाव जिते भनेपछि सबभन्दा पहिला पार्टीबाट साधारण सदस्य नरहने गरी कारबाही गर्छौं, अर्को उम्मेदवार खडा गर्छौं। यदि हाम्रो पार्टीमा गतिलो उम्मेदवार छैन, अर्को पार्टीमा राम्रो उम्मेदवार छ भने त्यसैलाई भोट हालेर चुनावमा जिताउँछौं। अबको लडाई कुनै दलसँग होइन, कुनै पार्टीसँग होइन, भ्रष्टाचारका विरुद्धको लडाई हो। मैले धेरै कुरा गर्नु पर्दैन, तपाईँ सबैलाई थाहा छ। घर जानुस् त एकछिन, घर जानुस् एकछिन, आफ्नी छोरीलाई सोध्नुहोस्, आफ्नी छोरीलाई सोध्नुहोस्। घर जानुस् तपाईँ, आफ्नो छोरीलाई सोध्नुहोस् एकैछिन, आफ्नो छोरालाई सोध्नुहोस्। मैले टाढा कुरा गरिनँ। बाबु ठुलो भयो भने के गर्छौ भन्नुहोस्। छोराले तपाईँलाई जवाब दिन्छ म विदेश जान्छु र पैसा कमाउँछु। छोरीले जवाब दिन्छ म विदेशमा काम गर्न जान्छु। उस्तै धनीको छोरा छ भने अस्ट्रेलिया र अमेरिका जान्छु भन्ला, गरिबको छोरा छ भने कुवेत र कतार जान्छु भन्ला। आज हरेक देशका जनताको अवस्था, यो देशमा केही पनि हुँदैन, सबका सब विदेशमा मात्रै हुन्छ। हामी नेपाली भनेको त अर्काको देशमा काम गर्ने मान्छे हो भन्ने भइसकेको छ। अबको भोट, तपाईहरूको भोट भनेको यो देशमा पनि काम गर्न सकिन्छ, यही देशमा रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने किसिमका भोटका लागि अब हामी तपाईलाई, हामी त्यसका लागि अब तपाईका आएका छौँ। हेर्नुहोस् त कस्तो कानुन बनाएका छन्। छोरीलाई सोध्नु, अस्ट्रेलिया, युरोप र अमेरिका जान्छु भन्छ। छोराले सोध्नु, अस्ट्रेलिया, युरोप, अमेरिका जान्छु भन्ला धनीको छोराले। गरिबको छोराछोरीले खाडी र मलेसिया जान्छु भन्छ। आज घर घरको समस्या यो देशमा रोजगारी नपाएर छ। अहिलेसम्मका कुनै दलका नेताहरूले, तपाईहरू मलाई भनिदिनु न, हाम्रो पार्टी सरकारमा गएर 1000 जना मान्छे काम गर्ने उद्योग खोल्यो भनेर देखाउनुहोस्, म त्यही पार्टीलाई भोट हाल्छु ल। देखाइदिनुहोस् न, कहीँ खोल्यो? बरु सुन्ड मुसुन्ड बेरोजगारी कार्यकर्ता मात्र उत्पादन गरे, सामान उत्पादन गर्ने फ्याक्ट्री बन्द गरे। अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहन्छ हाम्रा पनि कुनै पनि कार्यकर्ताहरू रात दिन पार्टीमा हिँड्नु पर्दैन है, कोही पनि हिँड्ने होइन।
आवश्यक परेपछि हिँड्ने, अघि पछि आफ्नो घरमा काम गर्ने, किनभने काम नगर्दाखेरि देश बन्दैन। अबको हाम्रो लडाईँ उद्योगका लागि, उद्योग खोल्ने लडाईँका लागि, यसका लागि हामी तयारी अवस्थामा बस्नुपर्छ। विदेशी लगानी ल्याउनै नदिने देशमा। विदेशीले फ्याक्ट्री खोल्यो भनेपछि माओवादी भन्ने जन्तु जाने, बम हान्ने, अनि त्योसँग चन्दा माग्ने, चन्दा मागेर पैसा दिएन भने बम हानेर त्यसलाई ध्वस्त पारिदिने। अनि यस्तो किसिमको व्यवस्थाले आज देश कङ्गाल बन्यो। सिर्फका सिर्फ चन्दा आतंक मात्र गरेर देश बन्दैन, देशमा रोजगारीका लागि फ्याक्ट्री चाहिन्छ। राजाले बनाएका 44वटा संस्थान राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार आयो भने फेरि खोल्छौँ, जसले चन्दा माग्छ त्यसलाई जेल हाल्ने कानुन बनाउँछौँ। बल्ल यो देश बन्छ, होइन भने यो देश बन्दैन। भिरकुटी कागज कारखाना त्यो बेचेर खाए, विराटनगर जुट मिल त्यो बेचेर खाए, अब के बेच्ने अहिले? विदेशीले बनाएको चाउचाउ पकाएर अनि देश बन्छ? बन्दैन। आज त कस्तो बनाएको छन् थाहा छ यो देश? गाउँको जो सबभन्दा बढी शिक्षित छ त्यही सबभन्दा बढी फन्टुस यो देशमा। किन थाहा छ? अलिअलि पढे लेखेर आएको हुन्छ, जहाँ खेती हुन्छ त्यसैमा घर बनाइदिन्छ। अब हेर्नु, यस्तो अवस्थाले देश बनेन। अर्को कुरा, आजकल गाउँमा यो दाङमा पनि नयाँ नयाँ सिडिओ आएका होलान्, तपाईँको दाङमा पनि पत्रिका होलान्। हाम्रो सिडिओ साहब आए भनेपछि सबभन्दा पहिला काम के गर्छन् थाहा छ? जिल्लामा आउँछन्, पहिला टिका लाउँछन् टक्क पारेर, अनि एकजना टक्क त्यहाँ प्रहरीको एसपीलाई साथमा लिने, 2-4जना यसो पैसा दिएर ल्याएका मिडियामा लिने, अनि जाने टक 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 गाउँमा कहाँ कहाँ छ लोकल मदिरा, लात्तीले हानेर फोड्ने, अनि क्यामेराले फोटो खिच्ने, पुलिसले पक्रिने, अनि आउँछन् सट्ट 12-5 बजेपछि घर अफिस सकिन्छ। अनि बजारमा सबभन्दा ठुलो जुन रेस्टुरेन्ट छ 3 स्टार, त्यसैमा बस्ने, स्विजरल्यान्डमा बसेको होस्टीसँग चुस्स होस्टी खाने, नेपालको लोकल मदिरा नष्ट गर्ने। जबसम्म यो देशको यस्तो कानुन खारेज गरिँदैन तबसम्म यो देशमा रोजगारी हुँदैन। हामी एकपटक चाहन्छौँ, विदेशबाट 2 अर्बको रक्सी आएको छ यो वर्ष मात्रै। विदेशबाट आएको कि त रक्सी खान पुरै बन्द गर्नु यो देशमा। यदि मदिरा खान छुट्छ भने विदेशी मदिरा 100% बन्द गर्ने, नेपालको मदिरा खुला देशमा पाउने कानुन हामीले यो देशमा बनाउनुपर्छ, बल्ल रोजगारी सिर्जना हुन्छ। अर्को, मलेसियाको कार्ड ल्याएर झ्यालडोका हालेपछि गाउँको सबभन्दा ठुलो मान्छे हुने, त्यो मान्छे व्यापारी हुने, नेपालको कार्ड बेच्ने चाहिँ तस्कर हुने। हेर्नुहोस् है कानुन। अनि बिचरा कुहिएको रुख मजाले मान्छेलाई हेरेर गिज्जाइराख्ने हामीलाई, अनि रुख त छुन पनि नपाउने। हामी यस्तो कानुन बनाउँछौँ, 2टा रुख लगाउने, एउटा रुख काट्ने र त्यो रुख काटेको काठ चाइना र भारतमा बेच्ने, अनि बल्ल यो देश बन्छ, होइन भने देश बन्दैन। हाम्रो देशको स्रोतको प्रयोग गर्नुपर्छ। अर्को हेर्नुहोस्, नेपालका ढुङ्गा र बालुवा बेच्ने मान्छे के अरे अहिले तस्कर। त्यही त हो त मिडियाले लेख्ने, पैसा नपाएपछि तस्कर। अनि भारतबाट आएको मार्बल बेच्ने चाहिँ व्यापारी। कस्तो देश र कस्तो कानुन बनाएका छौँ भन्ने लाग्दैन कहिलेकाहीँ। नेपालको ढुङ्गा बेच्न नदिने, गोदावरीको मार्बल बेच्न नदिने, अनि भारतको मार्बल ल्याएर दाङमा घर बनाउने, अनि यहाँ रोल्पाका ढुङ्गाले घर बनाउन नहुने। हामी अब यस्तो कानुन बनाउँछौँ, भारतीय मार्बल यो देशमा बन्द गर्नुहोस्, पुरा पेट्रोलमा सिल हान्दिनुहोस्, नेपालका ढुङ्गा प्रयोग गर्नुहोस्, झन्डै 47 अर्ब रुपियाँ नेपालमा बच्छ। अनि अर्को एउटा हेर्नु त, नेपाली कपडा लाउनै नहुनु, यस्तो कानुन यो देशमा। नेपालका कपडा व्यवसायीलाई करमाथि कर लगाएर पिसाब फेर्दासम्म खेलाउँछ यो सरकारले, आच्छु खेलाउँछ। विदेशका कपडा व्यापारीलाई र नेपालका कपडा व्यवसायीलाई बराबर कर लगाउँछ। नेपालबाट अहिले पनि कपडा 2 खर्ब 88 अर्बको कपडा यो वर्ष आयात भएको छ। हामी यस्तो कानुन बनाउँछौँ यो देशमा, एकपटक विदेशबाट आउने कपडालाई करमाथि कर लगाएर अत्याधिक महँगो बनाउँछौँ। नेपालको कपडा सबै नागरिकलाई सहज र पहुँच बनाएर देशमा रोजगारी सिर्जना गर्छौँ। हामी यसका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको। र अनि अर्को एउटा कुरा म जाँदा जाँदै भन्न चाहन्छु, कहिलेकाहीँ तपाईँले पत्रिका पढ्नुहुन्छ नि, होइन? केसर बेच्यो, मान्छे पक्राउ पर्यो, यार्सा गुम्बा बेचेपछि छ्यापी पक्रिरहेछ। लाग्छ कि मलाई त्यो यार्सा गुम्बा बेच्ने मान्छे चाहिँ लागु औषध बेचिरहेछ है। यार्सा गुम्बा बेच्ने मान्छे छ्यापी पक्रिने, बोजो बेच्ने मान्छे छ्यापी पक्रिने, 5 औँले बेच्ने मान्छे छ्यापी पक्रिने, अनि भारतमा कुहिएर फालेको सिटामोल बेच्ने अनि व्यवसायी चाहिँ औषधि पसले हुने है। यस्तो देश छ। हामी यस्तो कानुन बनाउँछौँ यो देशमा, जडीबुटी लगाउने र खुला हेर्नुहोस्, आज पनि भन्छ मुलुक बन्ने भनेको यही देशको सामान बेचेर हो।
भारतमा बसेको फ्रिज र टिभी बेचेर यो देश बन्दैन। विदेशमा बनेका कार बेचेर मान्छे त एकछिनका लागि धनी होला, तर मुलुक धनी हुँदैन। यो देश धनी बन्नका लागि बडा महाराज धिराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो नि, के भन्नुभएको थियो? जडीबुटी बेच्नु, आफ्नै देशको कपडा लगाउनु, विदेशी कपडा नलगाउनु भन्नुभएको छ। त्यो अभियान अब हामी सुरु गर्दैछौँ र यो कानुन अब हामी सुरु गर्दैछौँ। बल्ल देश बन्छ। देश अब हेर्नु है, अब नयाँ नयाँ बाधा आएका छन् यो देशमा। हेर्नुहोस् कस्तो बात छ, एकछिन सम्झिनुहोस् त। तपाईहरू माथि रोल्पाको सिस्ने हिमाल जानु भएको छ? को गएको छ? त्यो सिस्ने हिमालमा अहिले गयो भने के लाउनुपर्छ? जकेट लाउनुपर्छ होइन? अनि तपाईँ सिस्ने हिमालमा जकेट लगाए अनि त्यही भएर म दाङमा पनि जकेट लाउँछु भनेर तपाईँ यहाँ आउनुभयो भने के हुन्छ थाहा छ? तपाईँ यहाँ आउनुभयो भने तपाईँ बाँच्न सक्नुहुन्न गर्मीले। हो त्यस्तै कांग्रेसले मानेको सिद्धान्त भनेको बेलायतको फासिस्ट सिद्धान्त हो। त्यो सिद्धान्त नेपालमा कुनै पनि काम छैन, त्यही भएर आजसम्म यो व्यवस्था फेल भयो। अर्को 17औं शताब्दीमा जर्मनमा मानेर जर्मनमा थुकेर फालेको सिद्धान्त, रसियामा पुराका पुरा थुकेर फालेको सिद्धान्त ल्याएर माओवादीले तपाईँको घरमा आउँदैछ मार्क्सवाद र लेनिनवाद स्थापना गर्न। हामीलाई मार्क्सवाद र लेनिनवाद चाहिँदैन, हामीलाई महेन्द्रवाद र पृथ्वीनारायण शाहवाद चाहिन्छ। त्यसका लागि हामी सडकमा आएका छौँ। हामी विदेशीवाद मरे पनि मान्दैनौँ, ज्यान दुई टुक्रा होला यी धुजेलदारी मान्दैनौँ भनेर हामी आएका छौँ यो देशमा। र अर्को एउटा कुरा म तपाईँलाई जाँदा जाँदै भन्न चाहन्छु, सबै साथीहरूलाई एउटा आग्रह छ, अनुरोध छ, कहिलेसम्म मलाई एकछिन भनिदिनु त, यो नेपाल भन्ने देश अङ्ग्रेजसँग लड्दाखेरि लेनिनको सेना लडे हो कि मार्क्सको? तपाईँ त्यति भन्ने पनि आँट छैन। बिचराहरू कति दास बन्नुभएछ बिचरा। भनेपछि त भोलि मेरो पार्टीले कारवाही गर्छ सोच्नुभयो होला, लेनिनवादीहरूले त कारवाही गरिहालिन्छन्। मलाई भन्नु न, लेनिनको सेना लडेको हो अङ्ग्रेजसँग? कसको सेना लडेको? सेना लड्यो राजाको, राजाले देश बनाए। अनि आज त्यही राजालाई थुक्नेहरू आफ्नी आमालाई थुक्नु बराबर हो, अरू केही पनि होइन म भनेर उद्घोष गर्न चाहन्छु यहाँबाट। घर बाउले जन्माउँछ अनि बाउले टक्क छोराछोरी जन्मायो, पढायो, हुर्कायो, ठुलो बनायो। अनि ठुलो छोरो भइसकेपछि के भन्छ छोराले? यो गरिब त मेरो बाउ होइन भन्छ। हो त्यस्तै आजकलका गणतन्त्रवादीहरू जसले यो देश बनायो, जसले यो मुलुक बनायो, जसले उनीहरूको परिचय बनाइदिएको छ, जस्तै प्रचण्ड, पुष्पकमल दाहाल, घर कहाँ नेपाल, त्यो नेपाल यो राजाले बनाएको, पुष्पकमल दाहालले बनाएको त्यो परिचय हो आज हरेक नेपालीहरूको। अनि तिनलाई थुक्नु भनेको घर आफ्नो बाउको मुखमा थुक्नु एउटै हो, त्यहाँभन्दा अर्को म केही पनि मान्दिनँ। त्यही भएर हामीले भनेका छौँ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो हो? शेरबहादुर देउवा सांसद हुन् कि प्रधानमन्त्री हुन्? अनि सांसद कसरी प्रधानमन्त्री भयो? सांसद प्रधानमन्त्री कसले बनायो? सर्वोच्च अदालतले होइन? अनि चुनाव किन गरेको? सर्वोच्च अदालतले भोट हालेर यो मेयर यो उपमेयर भने भयो त हामीलाई किन बाल्नु? मतलब किन पैसा खर्च गर्ने? कुनै आवश्यकता छैन। त्यही भएर हामी के चाहन्छौँ भने तपाईलाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दाङका प्रत्येक जनताले आफ्नो देशको प्रधानमन्त्री चयन गर्ने अधिकारका लागि हामी सडकमा आएका छौँ। त्यसका लागि तपाईँले भोट हाल्न पाउनुहुन्छ। अर्को कुरा हामीले गरिरहेका छौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्रको कुरा गरेका छौँ। हिन्दू राष्ट्र हामीले कुनै आस्थाका लागि भनेका होइनौँ। हेर्नुहोस्, एकैछिन तपाईँ मक्का मदिनामा जानुहोस्, साउदी अरबमा जानुहोस् त। साउदी अरबको टोटल जीडीपी को झन्डै 14% जीडीपी त मक्का मदिनामा दर्शन गएको दर्शनार्थीबाट उठ्छ। जबकि साउदी अरबको बजेट कति छ? नेपालको बजेट भन्दा झन्डै 20 गुणा बढी बजेट छ। भने विश्वका 121 करोडहरूको हिन्दूहरूको पवित्र स्थल नेपाल हो। अनि विश्वका 121 करोड मध्ये 10% पर्यटक मात्र नेपाल आए भने
विश्वका 58 करोड मध्ये जम्मा 10% बुद्ध धर्मावलम्बी मात्र नेपाल आयो भने यो देशलाई रेमिटान्स मात्र होइन कि ती दर्शनार्थीले नेपालमा गर्ने खर्चले यो मुलुक कहाँ पलट गर्न सकिन्छ। त्यही भएर हामीले चाह्यौं, सबैको आग्रह एउटा हो, वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर हामी आएका छौँ, कुनै धर्ममाथि अपमान गर्न भनेर होइन। हामीले त्यसका लागि मुद्दा उठायौं। अर्को मुद्दा हामीले उठायौं, कुनै पनि सांसदहरू मन्त्री बन्न नपाउने। अब अहिले के भयो, एकजना पूर्व मन्त्रीलाई भ्रष्टाचारी भनेर अडियो खण्ड आयो, बिचरा मन्त्रीबाट त गए तर सांसदबाट गए। अनि संसद भवन गएर टाउको हल्लाउँदै हिजो आज त भिडियो आएछ, 70 करोड मात्र खाएँ मैले, ल तिम्रो अब के गर्छ भने 70 करोड खाएर ल हेर्नु त खुलम खुला। अनि तपाईँहरूले तिनलाई नै भोट हाल्नुपर्ने, अनि बाइक र्याली गरिदिनु पर्ने, फुलको माला लगाइदिनु पर्ने। कतैबाट घर तपाईँको त्यो छोरीले के भन्छ होला हेर्नु त, त्यो बच्चालाई सोध्नु न। अलिअलि ठुल्ठुली भएको छोरीले त त्यो पनि बिचरा त्यो पार्टीको दास बनिसकेका हुन्छ। भर्खर त्यो 5-6 वर्षकी बच्चीलाई नानी यसले 70 करोड काण्ड गर्यो, यसले मेलम्ची खायो, भ्रष्टाचार गर्यो, डकैत गर्यो, अपराध गर्यो, मान्छे मार्यो। अहिले चाहिँ म त्यही नेतालाई भोट हाल्दैछु छोरी यो ठिक हो भनेर भर्खर 5 वर्षकी छोरीलाई सोध्नु, त्यो 5 वर्षकी छोरीले जे जवाब दिन्छ त्यो काम गर्नु बल्ल तपाईँलाई पुण्य मिल्नेछ, होइन भने तपाईँ हामी सबै पापी हुनेछौँ भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। र तपाईँ सबैलाई म जाँदा एकपटक भन्छु, सबैलाई एकपटक भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँबाट चुनावमा मान्छे खडा गर्छ यदि, र हामीले तपाईँहरूले भन्नुहुन्थ्यो त पहिला के भन्नुहुन्थ्यो, युवा नेता भएनन् भन्नुहुन्थ्यो। हामी युवा नेता भएनन्, भ्रष्टाचार विरोधी मान्छे भएनन्। अनि अहिले त एउटा जबरजस्त मुद्दा उठिएको थियो, जनजातिको छोराहरू, पीडितका छोराहरू ठुलो पदमा पुगेनन्, त्यही भएर हामीले हतियार बोक्नुपर्छ भने होइन प्रचण्डजीले, हो या होइन? बिचराहरू यतिसम्म भयो कि प्रचण्डकै बिचरा हो भनौँ भने प्रचण्डले भोलि कारवाही गर्ला कि भन्ने डर छ। प्रचण्ड पहिलाको जस्तो सुरवीर छैनन्, अहिले स्याल भएका छन्, तपाईँलाई कारवाही गर्नु छैन, हिम्मत राख्दैनन्। त्यो भएर हो भन्नुहोस्, तपाईँहरू सत्य कुरा बोल्नुहोस्। ल भन्नुहोस्, जनजातिको छोरालाई कसैले यो देशको पार्टीको अध्यक्ष बनाएको छ कसैले? म काङ्ग्रेसमा त भन्दिनँ, बिचरा चुनाव गरेर आउँछन्, पैसा खुवाएर आउँछन्। तर माओवादी भन्ने पार्टीमा त चुनावै हुँदैन, टिका लाउने हो। त्यो पार्टीमा यो रोल्पाको कुनै मगरलाई दशरथ पुललाई अध्यक्ष दिन तयार छन्, सिर्फ दशरथ पुललाई प्रचण्डको दास बनाउन तयार छन्, त्यहाँभन्दा अगाडि तयार छैनन्। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा लिम्बूको छोरालाई, एउटा जनजातिको छोरा यो पार्टीको अध्यक्ष हुन्छ। अब तपाईँ सबै जनजातिले एकपटक उनलाई देशको प्रधानमन्त्री बनाउनुहोस्, त्यसपछि तपाईँहरूको माग पनि पुरा हुन्छ। र अर्को एउटा कुरा, भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँडेका छन् अध्यक्ष। आजसम्म नेपालमा कुनै पनि पार्टीको नेता एकजना हिँडेको छ? कसैले कसम खाएको छ? आज अस्ति त चोर। तपाईँहरूलाई भोलि चुनाव जितेर गयौँ भने 1 रुपियाँ पैसा पनि जनताको भ्रष्टाचार गर्दैनौँ भनेर कसम खाएर आएका छौँ। अब साथ दिने भए दिनुहोस्, नदिने भए ठिकै छ, भ्रष्टाचारलाई दिनुहोस्, केही फरक पर्दैन। के बिग्रिन्छ? बिचरा चुनावमा गएको मान्छे जित्यो भने सेवा गर्ने हो, जित्यो भने घर बस्छ। तर यो देश बिग्रियो भने प्रचण्ड माधव नेपाल कसैको केही पनि बिग्रिँदैन। तर तपाईँका हाम्रा आउने पुस्ताको सबको सब भविष्य बर्बाद हुन्छ। त्यसका लागि भोट चाहिँ सोचेर दिनु होला भन्दै म बिदा हुन चाहन्छु। तुलसीपुर आइयो, तपाईँहरूसँग केही कुरा गरियो, कतिलाई रिस पनि उठ्या होला मेरो पार्टीको मान्छेलाई यस्तो भने, तर सत्य त्यही हो। के गर्नु त बाबै, यथार्थै त्यही हो। ल भन त, मैले बोलेको कुरा एउटा मात्रै गलत छ भने त्यहीबाट सुन्नुहोस्, म जवाब दिन्छु। ल होइन, सबैले सही हो नभनौँ, ल जवाब दिनुहोस्। होइन, म तपाईँसँग कुरा गर्न आएको, भाषण गर्न थोरै आएको, तर सत्य हुँदा हुँदै। त्यही भएर एकपटक सबैले साथ दिनु होला। तयार हो? खै कति साथीहरू आजसम्म तयार हुनुहुन्छ? जम्मा 4 तयार हो? र पर्पा जिन्दाबाद, भोट दिएन। हस्, जय राष्ट्रवाद, जय नेपाल।